Gracias. विलुप्त भएका बाँदरहरू यहाँ चढ्न आएका छन्। यो रौता माथिको टावरमा छ होइन, ब्लग एन्डिङ गर्न आएको थियो होइन, सक्नुहुन्छ क्या? ह्याप्पी न्यु इयर गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ हाम्रो यो नयाँ वर्षमा चाहिँ हाम्रो केटाहरूको टोली होइन राइड हान्ने भनिरहेको छ, त्यसैले हामी चाहिँ जाँदैछौँ राइड पुरै अपरोड माथि रौता डाँडा जाँदैछौँ होइन। अब हाम्रो केटाहरू चाहिँ यता केटाहरू चाहिँ हेर्न सक्नुहुन्छ डक्टरसँगले अहिले यति छ होइन, बाटोमा अरूहरू पनि एड हुँदै जाने हो, अरू ब्रदरहरू आउने बाँकी छ होइन, हाम्रो साथीभाइ है हजुरहरूलाई होइन यस्तो राइड गएको ल ल पनि छ भाइ होइन, हजुरहरूलाई यस्तो राइड गएको होइन मन पराउँछ भने च्यानल ट्र्याकको सब्सक्राइब गरिदिनु होला र नजिकको बेल आइकन पनि ट्याङ्क थिदिनु होला, यस्तो राइडहरू होइन आइरहन्छ र यस्तो मोडिफिकेसन सम्बन्धी हजुरलाई चाहे भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नम्बर 3 छ होइन, हाम्रो सबै सेटअप भइसकेको छ हेर्न सक्नुहुन्छ। अब मेरो पनि यो हल्का बाँकी छ सक्नुहुन्न, होइन साउनेभन्दा जस्ट माथि आइसक्छौँ। अब यहाँ एकछिन बसेर होइन फोटो सोटो खिच्यौँ र अब हिँड्छौँ, त्यहाँ अब हाम्रो डाउट हो क्या त्यहाँ चेकिङ हुन्छ भनेर, तर चेकिङ भएन है, अब हामी पनि आँडी हाल्नुपर्छ। पाहाडको उयो मजै बेग्लै छ क्या, पाहाडको हावा पानीको मजै बेग्लै छ क्या, यस्तो घाम छ त्यही पनि पुरै चिसो छ है। यस्तो छ क्या, त्यसैले आउनु होला, भिजिट गर्नु होला हाम्रो यो रौता पोखरी होइन, अनुभवै बेग्लै छ रौताको गेट हो। Yeah.
छौँ बाइकहरू होइन, अनि बिल पनि काटिसकेको छौँ। कति लियो दोस्त गोटाको? 50 रुपियाँ गोटा लियो होइन। हेर्न सक्नुहुन्छ घुइँचो भोपाल छ है, र उता फर्स्ट टाइम आएको म त होइन, हेर्न सक्नुहुन्छ त्यहाँको कति मान्छे पनि फर्स्ट टाइम आएको मेलामा। अरू त आएको हो नि मेलामा, चाहिँ फर्स्ट टाइम आएको। अब नानी त्यहाँ माथि गर्नुपर्ने हुन्छ डाँडामा है, कसँगले हेर्दै गर्नु होला। कति मेलामा त यहाँ यो चण्डी नाच हो कि कुन नाच हो हेर्न सक्नुहुन्छ। हेर्दाखेरि त चण्डी नाच जस्तै छ है। मेलाको चलपल हेर्न सक्नुहुन्छ टक्कसँगले। होइन बल्ल आइरहेको छ होइन, हल्का घाम होइन, एकदम धुलो उडिरहेको छ क्या, त्यसैले मैले मास्क लगाएको छु है। हजुर होइन, योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने पनि हेर्नु होला, त्यो पनि होइन भोपाल छ। त्यो चाहिँ साथीहरूसँग आएको, यो चाहिँ होइन राइडर टोलीसँग आएको छु होइन। त्यो साथीको पनि भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हेर्नु होला, चेकआउट गर्नुहोला च्यानल। अनि यहाँ छ हाम्रो पोखरी, हेर्नु होला है। ल ठिकै छ त, अब अलिकति मलाई जिस्काउने अवस्था छ होइन, खतरा जिस्काउँछ क्या भाइहरूले। त्यहाँ अब माथि जान्छौँ अब हामी होइन, त्यहाँबाट चाहिँ होइन यता उयो पनि देखिन्छ है, के अरे हिमाल पनि देखिन्थ्यो, तर अहिले पुरै हुसियो लाएर चाहिँ केही पनि देखाएको छैन। ल अब कता कता जान्छ बादर इज गोइङ टु हन्टिङ द रोडोडेन्ड्रन। यस यस, विलुप्त भएका बाँदरहरू यहाँ चढ्न आएका छन्, हेर्न सक्नुहुन्छ तपाईँहरू। रेयर रेयर ऊ त कहाँ ऊ गर न टिपु, उयो के अरे हाँगै ऊ गर। म चाहिँ होइन यो रौतामाथिको टावरमा चाहिँ होइन भ्लग इन्डिङ गर्न आएको छु, हेर्न सक्नुहुन्छ कहाँ छु म है। र हजुरहरूलाई होइन यो भिडियो मन पऱ्यो भने लाइक चाहिँ हानिदिइहाल्नु है। अहिले चाहिँ इन्डिङ गर्न चाहिँ यहाँ आएको होइन, किनभने यत्रो टावरमाथि आइएछ है, यहाँ 2-3 चोटि आएथ्यौँ तर यत्रो माथि चाहिँ आएको थिएन। अहिले चाहिँ फाइनली होइन राइडर टोलीहरूसँग आएर चाहिँ पुरै यहाँ चढ्न सफल भयौँ, हेर्न सक्नुहुन्छ कसँगले भोपाल छ। अर्को क्यामराम्यान त्यहाँ छ, मलाई होइन मलाई किन देखाइन भने उयो गर्दै हेर्न सक्नुहुन्छ भोपाल छ है ठाउँ, हजुरहरू पनि आउन सक्नुहुन्छ है।
मजा लाग्छ हैन।